is everybody's desire. The hair and color plays an important role in making one beautiful. To fulfill your dream of being beautiful, use Barina. Available in 24 beautiful shades, along with Barina Extra Hair Straightener Cream for a beautiful, silky, straight hair. Barina Hair Color Cream. Lifestyle in colors. श्रीमती अनि साली गहना किन्न जाम भन्छन् जयमा दन्तकाली। आकर्षक, विश्वासिलो अनि भरपर्दो सुन तथा चाँदीका गहनाका लागि सम्झनै पर्ने नाम जयमा दन्तकाली गहना गृह, न्यू रोड गेट, काठमाडौँ। फोन नम्बर 98511 00104। दर्शकबिन नमस्कार। कार्यक्रम ब्युटी क्लबको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्छु। म सचिन मुलगरी। कार्यक्रम ब्युटी क्लबमा कस्मेटिक क्षेत्रका विशेषज्ञलाई आमन्त्रण गर्ने गर्छौँ र कस्मेटिक सामग्रीलाई कसरी लगाउन सकिन्छ, यो लगाउँदा कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा विस्तृत रूपमा छलफल गर्नेछौँ। कस्मेटिक क्षेत्रका वरिष्ठ विशेषज्ञहरूलाई स्टुडियोमा आमन्त्रण गर्ने गर्छौँ र उहाँसँगको भलाकुसारी हामी तपाईँहरूलाई देखाउँदै आइरहेका छौँ। सोही क्रमलाई निरन्तरता दिनको लागि आज पनि स्टुडियोमा ब्युटिसियन जीवन चक्रधरसँग एकजना वरिष्ठ ब्युटिसियन आइसक्नु भएको छ। आउनुहोस् अबको समय स्टुडियोमा वरिष्ठ ब्युटिसियनप्रति ध्यान केन्द्रित गरौँ। दर्शकबिन नमस्कार। कार्यक्रम ब्युटी क्लबको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म अन्जु चक्रधर। हामी आउने गर्दछौँ हरेक शुक्रबार दिउँसो ठिक 4 देखि 4:30 बजेसम्म र यसको रिटेलिकास्ट आउने गर्दछ हरेक शनिबार मध्याह 12:30 देखि 1 बजेसम्म। सराजी आज पनि हामी यस क्षेत्रका अनुभवी ब्युटिसियनलाई लिएर उपस्थित भएको छौँ र आज हुनुहुन्छ गीता गिरी। उहाँ विगत 14 वर्षदेखि यस पेसामा निरन्तर लागिरहनु भएको छ र उहाँ स्वदेशमा मात्रै नभइकन विदेशमा पनि स्किन तथा हेयर सम्बन्धी ट्रेनिङ लिइसक्नु भएको छ र उहाँले धेरै नै नेपाली दिदीबहिनीलाई ब्युटिसियन ट्रेनिङ दिनुभएर ब्युटिसियन बनाइसक्नु भएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। कार्यक्रम ब्युटी क्लबमा यहाँलाई धेरै धेरै स्वागत छ। यहाँलाई पनि धन्यवाद, मलाई यहाँसम्म बोलाएर विचार शब्द राख्न दिने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि आरामै हुनुहुन्छ? एकदमै आरामै छु। कस्तो चलिरहेछ ब्युटी पार्लर? अहिलेको कन्डिसनमा त ठिकै छ भन्नु पऱ्यो। अहिले जुन माहौल छ देशको होइन, त्यसमा त अब मान्छेहरू राम्री बन्ने भन्दा पनि अब होइन सबैको दिमागमा पैसा नै बसिरहेछ भन्नु पऱ्यो। ठिकै छ, त्यस्तो राम्रो पनि छैन, ठिकै। अनि यहाँ ब्युटिसियन क्षेत्रमा लाग्नुभएको त 14 वर्ष भइसक्यो। हजुर। कस्तो रह्यो यहाँको अनुभव? अहिलेसम्मको यात्रा चाहिँ कस्तो रह्यो? अनुभवको कुरा गर्नुहुन्छ भने जुन टाइममा म यो फिल्डमा आएँ स्टार्टिङमा होइन, त्यतिखेर त अहिले जस्तो यति फ्रिडम छैन कि। अहिले मान्छेहरू खुल्ला भएर है पार्लर जान लाग्यो, पार्लरमा गएर मेकअप गर्ने, हेयर कट गर्ने यस्तो यस्तो भन्ने अहिले त एकदम फ्री छैन। जुन टाइममा मैले सिकेँ त्यतिखेर त एकदमै गाह्रो थियो। त्यतिखेर इभन मेरो फ्यामिलीले नै मलाई सपोर्ट गर्नु हुँदैन थियो। मेरो फ्यामिलीले नै ल बहिनी छोरीलाई चाहिँ अब यस्तो बनाउने भनेको हजाम बन्न गई होइन, अब त्यस्तो टाइपको थियो कि त्यो सिचुएसन चाहिँ त्यस्तो थियो, त्यो टाइम चाहिँ त्यस्तो थियो। अब अहिले त सबैजनाले अब ब्युटिसियन भन्ने बित्तिकै एउटा छुट्टै पेसा आफ्नो होइन, लेडिजहरूले जस्तो राम्रो छ अहिले भनौँ न। अहिले त यो ब्युटी पेसामा निकै नै अब पर्सनालिटी राम्रो पर्सनालिटी पनि धेरै राम्रो छ होइन। अनि देशमा मात्रै नभइकन विदेशमा पनि ब्युटीको धेरै राम्रो स्कोप पनि छ। त्यही भएर पनि धेरै महिला दिदीबहिनीहरूको झुकाव चाहिँ ब्युटिसियनमा छ अहिले त एकदमै। अब त्यो टाइम र यो टाइम तुलनात्मक रूपमा उयो गर्दाखेरि चाहिँ अब त्यतिखेर जति स्ट्रगल गरेर हामी यहाँसम्म आयो अहिले त धेरै सजिलो छ भन्दा पनि हुन्छ। पहिला चाहिँ वेस्ट अफ मनी भन्थ्यो ब्युटी होइन, वेस्ट अफ मनी भने जस्तो भइसक्यो। वेस्ट अफ मनी वेस्ट अफ टाइम, त्यही हो, त्यस्तो सोच्नु। अनि यहाँ धेरै ब्युटिसियनहरू पनि तयार गरिसक्नु भएको छ अहिलेसम्म चाहिँ अलमोस्ट कतिजना ब्युटिसियन तयार गरिसक्नुभयो? अब अलमोस्ट यतिजना भनेर एक्ज्याक्ट त्यो डाटा चाहिँ छैन, तर जे होस् अब मैले ट्रेनिङ दिएर धेरैजनाले पार्लर गर्नुभएको छ, धेरैजना विदेश जानुभएको छ, धेरैजना अहिले पनि हुनुहुन्छ, गरिराख्नु भएको छ। अहिले पनि अब रोजगारी
उहाँले रोजगार पाइराख्नु भएको छ यो फिल्डमा लागेर होइन जस म पनि सेटिस्फाई छु जतिजनालाई मैले ट्रेनिङ गराएँ उहाँहरू पनि सेटिस्फाई हुनुहुन्छ जस्तो लाग्छ मलाई ब्युटिसियन पेसा गर्दाखेरि समाजसेवा पनि गरिराख्नु भएको छ किनकि अवसर पनि तपाईँले दिइराख्नु भएको छ होइन अवसरको सृजना गरिराख्नु भएको छ अनि बाहिर जाने जुन अब ब्युटिसियन ट्रेनिङ लिएर बाहिर जानुहुन्छ होइन उहाँहरूलाई चाहिँ कन्ट्री वाइज चाहिँ त्यस्तै ट्रेनिङ हुन्छ कि उहाँहरू आफै नै म यो सिक्छु भनेर आउनुहुन्छ कस्तो हुन्छ अब यस्तो हुन्छ दुइटै हुन्छ अब कसैले अब बाहिरबाट तिमीहरू स्पेसली यो कुरा सिकेर आऊ भनेर बाहिरबाटै अब जब फिक्स भएर आउनुभएकोहरूले चाहिँ मलाई यो सिक्नु पऱ्यो भनेर आउनुहुन्छ भने अब त्यही अनुसारले हामीले त्यही रिकमेन्ड अनुसार उहाँहरूकै रिकमेन्ड अनुसार सिकाउँछौँ होइन होइन भनेदेखि चाहिँ अब उहाँको के छ बेसिक निड त्यही अनुसारले जान्छ हजुर अनि विदेश जाने महिला दिदीबहिनीहरूलाई यहाँले चाहिँ ब्युटीभित्रमा के सिकेर जानै पर्छ भनेर रिकमेन्ड गर्नुपर्दा के सिकेर जानुपर्छ जानै पर्छ भनेर चाहिँ भन्ने हुँदैन होइन हामीले चाहिँ बेसिकली टेक्निक दिने हो हजुर जस्तो व्याक्स गरिन्छ भने व्याक्स गर्ने टेक्निक दिने हो हजुर फुल बडी व्याक्स गरेर देखाएर उनीहरूलाई गराएर हामीले टेक्निक दिनु भने त्यसमा केही फाइदा भएन हजुर जस्तो थ्रेडिङ गर्दाखेरि चाहिँ फेसको कट अनुसारले होइन हामीले टेक्निक दिने हो यो फेसमा यस्तो टाइपको थ्रेड गर्दाखेरि चाहिँ उहाँलाई सुट हुन्छ र हामीले बेसिकली मैले चाहिँ टेक्निक नै दिन्छु हजुर व्याक्स होस् चाहे अब थ्रेडिङ होस् होइन चाहे मेकअप होस् बेसिकली टेक्निक नै दिने उहाँलाई टेक्निक दिने बित्तिकै स्वदेश विदेश जाँदै राम्रो छ अनि यहाँ विदेशमा पनि ट्रेनिङ लिइसक्नु भएको रहेछ विदेशको ट्रेनिङ र नेपालको ट्रेनिङमा कतिको फरक पाउनु धेरै फरक छ अब यहाँ त कस्तो छ भने मान्छेले 3 महिना सिकेर पनि पार्लर गर्नुहुन्छ 6 महिना सिकेर पनि पार्लर गर्नुहुन्छ जब कि अब जुन नलेज चाहिन्छ पार्लर राख्नलाई जुन नलेज चाहिन्छ अब जस्तो स्किन केयर गर्नलाई स्किन केयर अरूलाई सिकाउनलाई स्किन केयर सम्बन्धी नलेज अरूलाई दिनलाई जुन नलेज आफूसँग पर्याप्त हुँदैन उहाँहरूले पार्लर खोल्न सक्नुहुन्छ अब त्यस्तो कन्डिसनमा के हुन्छ भने आधा गाग्रो पानी छल्किन्छ भन्छ त्यस्तो नै हुन्छ होइन तर विदेशमा त्यस्तो हुँदैन जस्तो तपाईँले अब कुनै कोर्स लिन जानुभयो भने पनि फुल्ली त्यो कोर्समा कम्प्लिट भएपछि मात्रै अब काम गर्नु पाउने हुन्छ त्यो कोर्सलाई कम्प्लिट गरेपछि मात्रै गर्नु पाइन्छ जस्तो स्किन सम्बन्धी पनि पुरै तपाईँको स्किनको लेयर्सहरूदेखि लिएर सबै पढ्नुपर्ने हुन्छ पहिला मजाले पढिसके पछाडि मात्र हामीले प्र्याक्टिकल गर्न पाउने हुन्छ धेरै नै फरक छ भन्दा पनि हुन्छ अनि यहाँको चाहिँ पार्लरमा स्पेसल अब यहाँलाई चिनाउनु पर्दाखेरि स्किन थेरापिस्ट भनेर चिनाउनुहुन्छ कि अब हेयर उसको रूपमा स्पेसलिस्टको रूपमा चिनाउनुहुन्छ कि मेकअप आर्टिस्टको रूपमा चिनाउनुहुन्छ कि कसरी चिनाउन चाहनुहुन्छ खासमा म मेन चाहिँ मेरो स्किनकै भयो होइन हजुर तर म हेयर र मेकअप पनि त्यो पनि राम्रैसँग हजुर स्किनमा चाहिँ डेली केयर गर्दाखेरि सनब्लक मात्रै लगाउने हो कि कस्तो क्रिमहरू लगाउनुपर्छ जस्तो डेली केयरमा चाहिँ कस्तो हुन्छ नि हाम्रो एउटा सूत्र हुन्छ कि हजुर कस्तो हिसाब मिलाएर एउटा सूत्र भएर चाहिँ हिसाब टक्क मिल्छ भन्ने एउटा हुन्छ नि होइन त्यस्तै एउटा सूत्र हुन्छ स्किनमा चाहिँ होइन जस्तो त्यो चाहिँ सूत्र 5वटा सूत्र भन्छ अब मैले दिइरहेको जति रिजल्ट पाइरहेको छु मैले क्लाइन्टहरूलाई मैले दिएर होइन त्यो रिजल्टको आधारमा पनि र यो सूत्र अपनाउँदाखेरि चाहिँ जुन रिजल्ट मैले पाइरहेको छु म त्यही नै तपाईँलाई नेम भन्छु होइन जस्तो CTMPN भन्छ हामीले चाहिँ होइन अब सनब्लक मात्र लगाएर पनि हुँदैन क्लिजिङ मात्र गरेर पनि हुँदैन नरिसिङ क्रिम एउटा लगाउँदै मात्र पनि हुँदैन स्किनलाई चाहिँ यस्तो फेस धुनलाई अब के युज गर्ने होइन फेस धोइसके पछाडि के युज गर्ने अब दिउँसो बाहिर निस्किने बेलामा के युज गर्ने कस्तो स्किनमा के युज गर्ने कतिसम्मको युज गर्ने नाइटमा के युज गर्ने भन्ने कुरा हामीलाई स्किन अनुसारले टक्क सुट हुने टाइपले हामीले युज गऱ्यौँ भने त्यो 5वटा कुराले नै हाम्रो जुन प्रब्लम 10 वर्ष अगाडि आउँछ भने 10 वर्ष पछाडि पनि नआउन सक्छ सिर्फ 5वटा कुरा हामीले अलरेडी किनिरहने हुन्छ होइन अब जस्तो अब कसैले होला तिमीलाई यो क्रिम सुट हुन्छ लगाउन मलाई त कस्तो सुट भयो तिमीलाई पनि सुट हुन्छ भनेर कसैले भन्यो भने त्यही क्रिम मार्केटमा गएर हामीले युज गर्दाखेरि चाहिँ हुन्छ नि तपाईँको स्किन र मेरो स्किन त डिफ्रेन्ट हुन्छ नि होइन स्किनको लेयर्सहरू स्किनको सबै कुरा डिफ्रेन्ट हुन्छ दुईवटा पर्सन हुने बित्तिकै एउटै त्यो हुन्छ भने छैन फरक हुने बित्तिकै एउटै क्रिम कसरी सुट हुन्छ तपाईँलाई सुट भएको क्रिम मलाई त सुट नहुनसक्छ नि होइन अब हामीले चाहिँ हाम्रो चाहिँ यो ट्रेन्ड छ क्या जस्तो तपाईँलाई फेयर एन्ड लभली सुट भयो मलाई कस्तो फेयर एन्ड लभली सुट भइरहेछ भनेर मैले युज गरेर पनि मलाई सुट नहुनसक्छ किनकि तपाईँको मेरो स्किनको नै फरक छ होइन अब हामीले चाहिँ त्यस्तो गर्छौँ क्या अनि थाहा पाएर होस् नपाएर हाम्रो स्किन बिग्रिरहेको हुन्छ
स्किनको केयर गर्नको लागि आफ्नो स्किन अनुसारको प्रडक्ट चाहिँ युज गर्नु पर्यो। त्यसलाई चाहिँ एउटा एक्सपर्टसँग सल्लाह गर्नु पर्यो, न कि यो लगाएको लैको उसमा होइन कि होइन, किनभने विज्ञापनको भरमा पनि लगाउनु भएन। एउटा एक्सपर्टको सल्लाह बिना चाहिँ कुनै पनि प्रडक्ट चाहिँ युज नगर्नु होइन। युज नगर्दा एकदमै राम्रो। स्किनको चाहिँ क्याटेगोरी पनि हुन्छ। स्किन विशेष गरेर कति प्रकारको हुन्छ? नर्मली स्किन चाहिँ अब 8 प्रकारको हुन्छ भन्छ। अब हामीले उ गर्दाखेरि किनभने हाम्रो विभिन्न व्यक्तिको विभिन्न धारणा छ। तर अब हामीले देखिरहेको हामीले अब ब्युटिसियनहरूले आज कस्मेटिकहरू दिँदाखेरि ताजा चाहिँ 5 थरीको छ स्किन भनेर दिने गर्छौँ। यस्तो स्किनमा यस्तो खालको प्रडक्टहरू युज गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर। जस्तो ओइली स्किन छ भने गर्मी महिनामा के युज गर्ने, ड्राई स्किन छ भने जाडो महिनामा के युज गर्ने, कम्बिनेसन स्किन छ भने अब के युज गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा चाहिँ कस्मेटिक पसलको मान्छेलाई भन्दा पनि बढी ब्युटी एक्सपर्टलाई नै थाहा हुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूसँगै सजेसन लिएर क्रिम लगाउनु भयो भने अब जति पैसा तपाईँले प्रडक्ट्समा खर्च गर्नुहुन्छ त्यो खर्च गरे अनुसारले रिजल्ट पाउनुहुन्छ। यो स्किन केयरकै कुरा गर्दाखेरि फेसियल पनि एकदमै मेन भूमिका खेल्छ। फेसियल कतिको जरुरी छ? फेसियल एकदमै जरुरी छ। फेसियल भनेको अब मान्छेले भन्छ नि म काली छु, मलाई अब फेसियल गरेर एकदम गोरी बन्नु पर्यो भन्ने त्यो धारणा उनीहरूले चाहिँ अब फेसियलको त्यो के भन्ने अब त्यस्तो कन्सेप्टै थाहा छैन। अब जस्तो कौवानमा आएर बकुला त हुँदैन। फेसियलको मेन कन्सेप्ट भनेको लङ लास्टिङ मेन्टेन हो। होइन अब तपाईँ 10 वर्षसम्म यस्तै बन्न चाहनुहुन्छ या स्किनलाई ड्यामेज बिग्रिन दिनु हुँदैन भने होइन, अब मेन्टेन नै फेसियल हो। मेरो हिसाबमा चाहिँ लङ लास्टिङ मेन्टेन नै फेसियल हो। हुन त चाहने बुढीहरूको इच्छा कसलाई हुन्छ होला, राम्री त जसलाई मन पर्छ सधैँ जवान भइराख्ने इच्छा हुन्छ, त्यसको लागि चाहिँ फेसियल गर्नै पर्यो। अनि कति गुनासोहरू के हुन्छ भने पार्लर जान थालेर झन् फेस बिग्रियो, झन् चाउरी बनायो, त्यही पार्लर जानुहुन्न, फेसियल गरेपछि झन् चाउरीहरू बढ्छ भन्ने पनि एउटा रङ कन्सेप्ट छ। त्यो पनि हुन्छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ? एकदमै सही। म पनि यसमा उयो एग्री गर्छु होइन। जस्तो पार्लर गएर स्किन बिग्रिन्छ जस्तो तपाईँले रङ जुन मलाई चाहिएको छ, जुन मेरो स्किनलाई चाहिएको छ त्यो भन्दा अपोजिट गर्नुभयो। अब स्किन जुन प्रडक्ट्सको सेलेक्सन गर्न सक्नु भएन, स्किन टाइप चिन्न सक्नु भएन, स्किन टाइप नचिन्दाखेरि नचिनी तपाईँहरूले प्रडक्ट्स युज गर्नुभयो, उहाँहरूले गर्नुभयो भने अभियसली बिग्रिन्छ स्किन। म पनि भन्छु बिग्रिन्छ। त्यो मात्र होइन कि मेन त हाम्रो स्किनमा चल्ने बित्तिकै हाइजेनिक होइन। जस्तो अब एकजनालाई त्यो पफ युज गर्यो, अब त्यो स्टेराइज नगरिकन अर्को जनालाई युज गर्यो, एकजनालाई अब जुन अब सामानहरू युज गर्यो नपखालिकन अर्को जनालाई युज गर्यो भने त्यो कन्डिसनमा पनि हाम्रो स्किनमा जुन प्रब्लम त छ अलरेडी होइन, तर अरू नयाँ प्रब्लमहरू पनि आउने चान्सेस त एकदमै हुन्छ। त्यस कारण अब जुन ब्युटिसियनले गर्दै हुनुहुन्छ पार्लरमा क्लाइन्टको फेसियल ट्रिटमेन्टहरू भने उहाँ पनि एकदम अलर्ट हुनु पऱ्यो। क्लाइन्टको स्किनसँग खेलवाड गर्नु भएन। नम्बर 1 आफूलाई डिटेल रूपमा के गर्दैछु भन्ने कुराको जानकारी हुनु पऱ्यो। अनि जस्तो क्लाइन्टको स्किन चिन्नु पऱ्यो मेन कुरा त। उहाँको स्किनमा के प्रब्लम छ, उहाँको स्किन अनुसारले कसरी ट्रिटमेन्ट गर्ने त्यो प्रब्लम चिनेर गर्नुभयो भने चाहिँ बिग्रिँदैन। नभए अब भनिहालेँ नि मैले अब 3 महिना 6 महिना खोलेमा पार्लर होइन सिकेर जसले खोल्नुहुन्छ उहाँहरूले त अब भने नि अब ट्रेनिङ एउटा गर्न आएको हुन्छ, राम्रोसँग हल्का कोही चलाउन आएको हुन्छ। अब उहाँहरूले स्किनको बारेमा कसरी गर्न सक्नुहुन्छ अब त्यही हो। अनि अब जुन जतिजना मान्छेहरू उहाँ त्यस्तो पार्लरमा जानुहुन्छ उहाँहरूले जुन भोग्नुहुन्छ नि म राम्रो बन्न गएको मेरो स्किनमा यस्तो प्रब्लम आयो भन्नुहुन्छ नि त त्यो आउँछ नि, किनभने त्यो आधा नलेजले गरेर त्यस्तो भएको छ। एउटा चाहिँ नेपालको ब्युटी क्षेत्रमा मैले पाएको समस्या भनौँ होइन, सस्तोमा सर्भिस गर्ने एकदमै होड प्राइस चलेको छ। तर सस्तो भन्दा पनि राम्रो सर्भिस दिनु पर्यो। ब्युटिसियन आफै पनि अलर्ट हुनुपर्छ यसमा चाहिँ। आज पैसा कमाएर हुँदैन, यो त लाइफ टाइम हामीले आफ्नो पैसा अगाडि बढाउनु पर्छ होइन। त्यही भएर चाहिँ पछिसम्मको लागि सोचेर काम गर्नु पर्यो। अनि अर्को चाहिँ कस्तो भने ब्युटिसियनहरू एउटा प्रडक्ट किन्छ, जस्तो स्किन आओस् त्यही प्रडक्टले फेसियल गरिदिनु, बिग्रिने भनेको त्यस्तै हो। त्यसले गर्दाखेरि पनि बिग्रिन्छ होइन। मैले अघि पनि भने मलाई जुन कुरा सुट हुँदैन हुन्छ तपाईँलाई त्यो कुरा सुट नहुनसक्छ। अब जस्तो ब्युटी पार्लरहरूमा अब 10जना क्लाइन्ट आउनुभयो भने उहाँहरूको 10वटा स्किन हुनसक्छ।
भने हामीले त्यही अनुसारले प्रडक्ट्सहरू राख्न सक्नु पऱ्यो त्यही अनुसारले उहाँहरूलाई ट्रिटमेन्ट दिन सक्नु पऱ्यो उहाँहरूको स्किन चेक गरेर स्किन अनुसारले हामीले ट्रिटमेन्ट दिन सक्यो भने त बिग्रिँदैन अब होइन एउटा क्रिम किन्यो 2025-3000 एउटा क्रिम किन्यो अब 10जना आउनुभयो भने त्यही क्रिमले 10जनालाई गर्नुभयो भने अब 2जनालाई फाइदा होला 2जनालाई मिल्ला खर्चमा होइन अब सबैलाई त मिल्छ भने छैन नि नमिल्न सक्छ अनि प्रब्लम त्यहाँबाट निस्किन्छ कि होइन स्किनको कुरा गर्दै थियौँ हामी स्किनमा चाहिँ जस्तै अब विभिन्न समस्या लिएर पनि आउँछ होला तपाईँको पार्लरमा स्किनको प्रब्लम्सहरू प्रब्लममा चाहिँ कसरी ट्रिट गर्नुहुन्छ फर्स्टमा त अब त्यही हो अब स्किनको प्रब्लम भनेको अहिले नर्मली नेपालीहरूमा चाहिँ पिगमेन्टेसन नै छ धेरै हजुर लगभग अब 80% नेपाली वुमनहरूको प्रब्लम नै पिगमेन्टेसन नै हो हजुर होइन अब वेदरको कारणले हुनसक्छ खानपानको कारणले हुनसक्छ अब इन्टरनल प्रब्लमले हुनसक्छ होइन तर प्रब्लम छ मेन छ पिगमेन्टेसन नै अब त्यही त फेसमा कालो दाग बस्दाखेरि कस्तो हुन्छ भन्नु सदरमामा के दाग बस्ने जस्तो हुन्छ होइन अब राम्रै बन्न सबैको चाहना हुन्छ नै अब त्यही चाहनामा राम्रो ठाउँमा गएर राम्रो ट्रिटमेन्ट गर्नुभयो भने अब यसले राम्रै हुन्छ होइन अब त्यसलाई नै रङ भयो राम्रो ठाउँ चुज गर्न सक्नु भएन भने त त्यो प्रब्लमलाई त कसरी सल्युसन गर्न पिगमेन्टेसनको लागि सबभन्दा फर्स्ट त एउटा एक्सपर्टकोमा आएर ट्रिटमेन्ट गर्नु पर्यो होइन र कतिलाई त टाइम छैन होइन मनी छैन त्यस्तो टाइममा पनि घरमै बसेर पनि उपचार गरौँ भन्ने हुन्छ होइन उहाँहरूको लागि चाहिँ के सल्लाह दिनुहुन्छ हामीले घरमै बसेर पनि अब आइसकेकोलाई त अब लगभग घरमा बसेर निको पार्न चाहिँ अब अलिकति गाह्रै हुन्छ रोग हो एउटा भनौँ न कुनै टाइप अफ हजुर त्यो छ रोग लागि उपचार त गर्नलाई अब हजुर एक डक्टर चाहिहाल्यो कि हस्पिटल चाहिहाल्यो हस्पिटल भएपछि त डक्टर भइहाल्छ त्यो चाहिहाल्छ होइन अब केही हदसम्म कम गर्न सकिन्छ बढ्न नदिन पनि सकिन्छ त्यसको लागि अब हामीले स्टार्टिङमा फेस धुनु पऱ्यो फेस धुनलाई पनि अब स्किन सुटेबल टाइपको अब क्लिन्जिङ अथवा फेस वास युज गर्नु पऱ्यो त्यसको लागि पनि अब ब्युटी एक्सपर्टसँगै सल्लाह लिनु पऱ्यो अनि मेन कुरा चाहिँ अब काममा हिँड्नलाई चाहिँ अब धेरै चाहिँ अब सनको कारणले गर्दाखेरि आइरहेको छ नेपालमा चाहिँ होइन त्यो सन प्रोटेक्ट एकदमै गर्नुपर्ने हुन्छ त्यो पनि स्किन टाइप अनुसारले एज अनुसारले होइन त्यो पनि अब लगभग ब्युटी एक्सपर्ट नै चाहियो होइन अब त्यही हो 5 थरी सिटी एमपिएन क्लिन्जिङ गर्ने मोइस्चराइजर क्लिन्जिङ सनब्लक होइन नरिसमेन्ट क्रिम र नाइट क्रिम यो 5 थरी मात्र हामीले घरमा बसेर युज गऱ्यौँ भने हाम्रो स्किन प्रब्लम धेरै हदसम्म हुन्छ Looking beautiful is everybody's desire. The hair and color plays an important role in making one beautiful. To fulfill your dream of being beautiful, use Barina. Available in 24 beautiful shades, along with Barina Extra Hair Straightener Cream for a beautiful, silky, straight hair. Barina Hair Color Cream. Lifestyle in colors. श्रीमती अनि साली गहना किन्न जाम भन्छन् जयमा दन्तकाली आकर्षक विश्वासिलो अनि भरपर्दो सुन तथा चाँदीका गहनाका लागि सम्झनै पर्ने नाम जयमा दन्तकाली गहना गृह न्यू रोड गेट काठमाडौँ फोन नम्बर 9851100104 स्किन सम्बन्धी निकै नै राम्रो जानकारी दिनुभयो यहाँले स्किनको साथसाथै एउटा महिला सुन्दर हुनको लागि होइन ब्युटीको लागि हेल्थले पनि धेरै भूमिका खेलेको हुन्छ हेल्थलाई चाहिँ कसरी मेन्टेन गर्नुपर्छ स्किन र हेल्थ दुईटा एकदमै एउटै डोरी भन्दा पनि हुन्छ होइन जस्तो तपाईँको स्किन राम्रो भयो तर हेल्थ राम्रो भएन भने पनि अब के भन्ने अब त्यसमा त्यस्तो हुन्छ अब स्किन राम्रो हुनलाई हेल्थले पनि एकदमै भूमिका जस्तो तपाईँको हेल्थ राम्रो हुनलाई जस्तो खानपिनहरू भयो तपाईँले दिनुपर्ने रेगुलर एक्सर्साइजहरूदेखि लिएर अब तपाईँले मेन कति पानी खानुहुन्छ हजुर मेन त हामीले पानी एकदमै कम खान्छौँ नेपालीहरूले एकदमै कम खान्छ भन्दा पनि हुन्छ होइन दिनमा कम्तीमा पनि हामीले 2 लिटर जति पानी खायौँ त्यही अनुसारले मर्निङ एक्सर्साइजहरू गऱ्यौँ अब खानपिनमा त्यही अनुसारले अब डाइटहरू होइन अब डाइटिङ नगर्ने होइन तर डाइट हेबिटहरू चाहिँ चेन्ज गर्ने
अब त्यही अनुसारले कुन दिनमा फलफुल खाने, कति टाइममा फलफुल खाने, मासुहरू कसरी खाने, अब सबै कुरालाई हामीले मिलाएर लिएर गयौँ भने हेल्थमा पनि प्रब्लम आउँदैन। हेल्थमा प्रब्लम नआउने बित्तिकै कतिपय चाहिँ हाम्रो हेल्थमा प्रब्लम आए कतिपय कुराहरू हेल्थमा प्रब्लम आउनाले स्किनमा प्रब्लम आउने गर्छ होइन। अब हामीले देख्दैनौँ किनभने इन्टरनल प्रब्लम भयो। अब हेल्थ खराब हुने बित्तिकै हाम्रो स्किनमा पनि प्रब्लम आइदिने हुन्छ। त्यस कारण हेल्थलाई पनि हामीले सँगसँगै लिएर गयौँ, अल्छी नगरिकन एक्सर्साइजहरू गर्ने, पानी खाने होइन। अब फुड हेबिटहरू पनि अब त्यही छ, धेरै पिरो नखाने, धेरै चिलो नखाने, धेरै स्पाइसी फुडहरू पनि नखाने, ठिक्क टाइपले गऱ्यो भने चाहिँ स्किनमा पनि अभियसली चेन्ज आउँछ। त्यसमा गरेर हेर्नु पऱ्यो एकचोटि होइन। अलिकति हल्का फुल्का चेन्ज गरेर हेर्नुभयो भने पनि धेरै त्यस फरक। हजुर, सन्तुलित आहार, नियमित व्यायाम, आरामहरू भयो भने, प्रशस्त पानी पियो भने ब्युटीमा चाहिँ एकदमै राम्रो इम्प्रुभमेन्ट त्यो पनि हामीले चाहिँ 8 ग्लास पानी खान्छ भन्छ होइन, 3 लिटर त्यही हो। अनि नियमित व्यायामहरू गर्नु पऱ्यो, सन्तुलित आहारमा पनि अब मिलाएर खानु पऱ्यो होइन। अब स्पाइसी फुडहरू खानु भएन होइन। अब जस्तो चायाहरू आउनुमा चाहिँ अब घामले असर गरे जस्तै इन्टरनल प्रब्लमले पनि असर गर्ने हुन्छ होइन। अब मजाले सुत्नु पऱ्यो, टेन्सन लिनु भएन होइन। यी कुराहरूलाई पनि अलिकति ब्यालेन्स गरेर लिएर गयो भने स्किनमा पनि एकदमै जुन प्रब्लम आउँछ त्यो चाहिँ आउनबाट चाहिँ रोक्ने लाग्छ। कुरा गर्दै हामी यो कार्यक्रमको करिब अन्ततिर आइसक्यौँ। यहाँ यो ब्युटी पेसामा चाहिँ कसरी लाग्नुभयो? म ब्युटी पेसामा लागेको त धेरै वर्ष पनि भइसक्यो। सुरुमा चाहिँ कस्तो थियो भने अब बहिनीहरूकै अब थ्रेडिङहरू बिगारिदिने, अब बनाउने त कुरै भएन, त्यतिखेर आउँदै सिक्नु भएको थिएन होइन। थ्रेडिङहरू बिगारिदिने, अब कपाल यु कट भन्यो भने पछाडि बस भन्ने, अनि यु हालिदिने, भी हालिदिने, यताबाट लग्यो सिजर त्यही अनुसारले चलाउने। जस बिगारी नै घोडा चल्ने मान्छे लड्छ भन्छ होइन, लडी नै सिक्यो भन्ने त्यस्तो इन्ट्रेस्ट थियो। अरूमा इन्ट्रेस्ट नै थिएन होइन। अब पढाइ त भइहाल्यो होइन। त्यो बाहेक पनि खालि थ्रेडिङ कटिङ, अब बाहिर मान्छेहरू हिँडेको देख्दा पनि यो मान्छेको थ्रेडिङ यहाँनिर बिग्रेको छ, यस्तो भएको भए राम्रो हुन्थ्यो, कपाल यहाँनिर बिग्रेछ भन्ने त्यो हुन्थ्यो क्या मलाई। अनि अब बिरुवाको चिल्लो पान त्यही अनुसारले गयो। अब के भन्ने, अनि यहाँले सोच्नु भएको थियो यो 14 वर्षपछि यहाँ चाहिँ ब्युटी क्षेत्रमा यो ठाउँमा आइपुग्नुहुन्छ भन्ने कुरा एक्सपेक्टेसन गर्नुभएको थियो कि थिएन। तर अब म यसलाई नै कन्टिन्यू गर्छु चाहिँ पक्कै लागेको छ होइन। गर्न चाहिँ गर्छु, यहाँसम्म पुग्छु, अझै पनि अगाडि कतिसम्म पुग्छु अहिले त गरेको छैन होइन। तर अझै पनि कन्टिन्यू गर्छु। जस्तो हामी जस्तो कतिपय महिलाहरू हुन्छ जतिकै बेरोजगार बसिराख्नु भएको छ होइन, उहाँहरूलाई पनि म सजेसन दिन्छु कि हामीहरूले ब्युटी सेक्टरलाई चुज गरेर होइन धेरै नै फाइदा हुन्छ। अब फाइदा भन्ने कुरा हुँदैन। हामीले यसमा लागेर टाइम वेस्ट भयो भन्ने नसोचिकन होइन कन्टिन्यू लाग्नु पऱ्यो र अब जे कुरा गर्छु भनेर सोच बनाएर हामी हिँड्छौँ, त्यसलाई कन्टिन्यू गरेर गऱ्यो भने चाहिँ एक न एक दिन लक्ष्यमा चाहिँ अवश्य पुग्छ। लाइफमा कतिको प्लानिङ गर्नुहुन्छ तपाईँ? प्लानिङ त भइहाल्छ नि। अहिलेसम्मको प्लानिङले यहाँ यो ठाउँमा हुनुहुन्छ, अगाडिको प्लानिङ चाहिँ के छ? अब अगाडिको प्लानिङ अहिले सबै भुइँचालो देखाइदिएछ। जाँदा यहाँ हाम्रो दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? अब जुन चाहिँ ब्युटी क्षेत्रमा आउन चाहनुहुन्छ अथवा ब्युटी पार्लर सम्बन्धी पनि उहाँहरूको विभिन्न कन्सेप्टहरू छ होइन, आफ्नो मनको केही कुरा राख्नुहोस् न। जाँदै म यहाँ टिभी अगाडि बसेर हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहन्छु भने राम्री हुनु सबैको इच्छा हुन्छ, राम्री हुने सबैको चाहना हुन्छ। राम्री बन्नुहोस् तर सही तरिकाले सही ठाउँमा गएर सही ब्युटी एक्सपर्टको हातबाट तपाईँहरूले फेसियल गर्नुहोस् अथवा ट्रिटमेन्ट गर्नुहोस्, जे गर्नुहोस् तपाईँहरूले सही तरिकाले गर्न सक्नुभयो, चिन्न सक्नुभयो भनेदेखि चाहिँ अवश्य राम्री हुनुहुन्छ। राम्री बन्ने तपाईँको इच्छा, राम्री बनाउने हाम्रो इच्छा। यहाँको अमूल्य समय निकालेर हाम्रो यो कार्यक्रममा आइदिनु भयो, यसको लागि हाम्रो द ब्युटी क्लबको युनिटको तर्फबाट र मेरो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद, मलाई यहाँसम्म बोलाएर दर्शक सम्बन्धी अब केही कुराहरू राख्न पाएकोमा होइन, राख्न दिने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको अतिथिको साथमा यहाँहरूले स्किन तथा ट्रेनिङ
ब्युटिसियन ट्रेनिङ सम्बन्धी पनि जानकारी लिनुभएको नै होला भन्ने आशा गर्दछु र आगामी दिनमा पनि हामी यसरी नै यो क्षेत्रका अनुभवी ब्युटिसियनको साथमा उपस्थित हुने नै छौँ र जाँदै म के भन्न चाहन्छु भने ब्युटिसियन क्षेत्र भनेको निकै नै संवेदनशील क्षेत्र हो। यसमा प्रत्येक व्यक्तिको छाला कपाल मात्रै नभइकन हेल्थसँग पनि प्रत्यक्ष सम्बन्ध हुने भएकोले एउटा दक्ष ब्युटिसियनसँग ट्रेनिङ लिनु भएर प्रोफेसनल भएपछि मात्रै यो पेसालाई निरन्तरता दिनुभयो भने पक्कै पनि यहाँ सफल हुने नै छ भन्दै म आजको यो एपिसोडबाट बिदा चाहन्छु। नमस्ते। Looking beautiful is everybody's desire. The hair and color plays an important role in making one beautiful. To fulfill your dream of being beautiful, use Barina. Available in 24 beautiful shades, along with Barina Extra Hair Straightener Cream for a beautiful, silky, straight hair. Barina Hair Color Cream. Lifestyle in colors. श्रीमती अनि साली गहना किन्न जाम भन्छन् जयमा दन्तकाली। आकर्षक, विश्वासिलो अनि भरपर्दो सुन तथा चाँदीका गहनाका लागि सम्झनै पर्ने नाम जयमा दन्तकाली गहना गृह, न्यू रोड गेट, काठमाडौँ। फोन नम्बर 98511 00104। दर्शकबिन कार्यक्रमलाई पूर्ण रूपमा आधी घण्टासम्म हेरेर सहयोग गरिदिनु भयो। तपाईँ सम्पूर्ण दर्शकबिनप्रति हार्दिक आभार प्रकट गर्छु। अर्को हप्ता नयाँ अतिथि नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचासहित आजलाई यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। अर्को सप्ताह फेरि भेट्ने बाचासहित म कार्यक्रमको सुता सुचिन विवश आजलाई बिदा चाहन्छु। नमस्ते।